दर्शक बिन नमस्कार सदाज आज अपनी तभी समस्याकांक्षी टेली सीरियल को छोटो रिव्यूज भिडियो उपस्थित भैस सुरुदेखि अंतिम समय भिडियो हेरा साथ दिनहला हो दर्शक बिन सागर र कान्छीले छुट्याउन अनेक आइडियाहरू लगाएर सागर र कान्छीलाई छुट्याएका छन् त्यो पनि कान्छीलाई जेलमा पठाएका छन् निर्दोष व्यक्तिलाई दोषी ठहर्याएर जेलमा पठाएका छन् आखिर यो गाउँ समाजले किन सागर र कान्छीको सम्बन्धलाई देखि सहँदैनन् त के भइराखेको छ त किन यो गाउँ समाजले यति राम्रो परिवारलाई देखिसकेको छैन त दर्शकबिन आखिर कान्छी निर्दोष भए पनि दोषी ठहर्याएर जेलमा पठाएका छन् आखिर ती पुलिसहरूले पनि कान्छीको गल्ती छ कि छैन भनेर एकपल्ट पनि सोधपुछ नगरिकन कान्छीलाई एक्कासी जेलमा लिएर गएका छन् यता सागर र कान्छीको छोरी भने एक्लै तडपी तडपी बसिरहेका छन् आखिर सागर र कान्छीको छोरीले कान्छीलाई जेलमा खाना बनाएर लिएर जाँदै गर्दा महादेवले पछाडि पछाडिबाट गएर भनिरहेका हुन्छन् सागर सर भनेर बोलाएपछि सागर फनक्क फर्केर हेरेपछि महादेवले बोलाइराखेको देखेपछि त यहाँ किन आइस फेरि मेरो पछि पछि नलाग भनेर भनेको होइन मेरो छेउ सामान्य नै नपर भनेको होइन तँलाई किन यहाँ आइस भनेपछि महादेवले भनिरहेका हुन्छन् होइन सागर सर कान्छीलाई छुट्याउने धेरै ठुलो प्रमाणहरू मेरो साथमा छ मसँग छ कान्छीलाई छुट्याउनै चाहनुहुन्छ भने तर एउटा शर्त मात्र म तपाईँलाई एउटा शर्त मान्नुहुन्छ भने मात्र म त कान्छीलाई छुट्याउन प्रमाणहरू म तपाईँको हातमा सुम्पिदिनेछु भनेपछि भइहाल्छ नि महादेवजी भनेर सागरले भनेपछि महादेवले भनिरहेका हुन्छन् मलाई 2 लाख पैसा मलाई दिनुहोस् म तपाईँले कान्छीलाई छुट्याउने प्रमाणहरू सबै तपाईँको जिम्मा दिन्छु भनेपछि उता प्रिया भने पछाडि पछाडि आइरहेकी हुन्छन् प्रियाले भनिरहेकी हुन्छन् महादेव भनेर भनेपछि महादेव भने त्यहीँ रोकिन्छन् प्रियाको आवाज चिनेपछि थाहा पाएपछि महादेव भने चुपचाप हुन्छ के गरौँ कसो गरौँ भन्दै मनै सोचिरहेका हुन्छन् र प्रिया आएपछि महादेवलाई भनिरहेका हुन्छन् होइन त यहाँ के गर्न आइस के गर्दै थिइस् अनि यो सागरसँग किन यहाँनिर आएर कुरा गर्दैछस् भनेर भनेपछि सागरले भनिरहेका हुन्छन् महादेवजीले भन्नुभएको थियो कान्छीलाई छुट्याउने ठुलो प्रमाणहरू मेरो साथमा छ कान्छीलाई छुट्याउने प्रमाण मसँग छ छुट्याउनु पर्छ भनेर मलाई भनेको थियो प्रियाजी तपाईँ घरमा गएर बस्दै गर्नुहोस् हामी कान्छीलाई छुट्याएर लिएर आउँछौँ भनेपछि प्रियाले होइन योसँग के प्रमाण छ होइन तँसँग के यस्तो प्रमाण छ भने अहिले खुरुक्क निकालेर उता कान्छीलाई छोडिदिएन किन सागर सरलाई यसरी दुःख दिइरहन्छौ भनेर मुखले ठिक्क पारिरहेकी हुन्छन् तर चिमोटेर महादेवलाई होइन होइन भन्न बाध्य बनाएकी हुन्छन् र महादेवले पनि भनिरहेका हुन्छन् होइन सागर सर मैले त प्रमाण मसँग छ छुट्याउन सकिन्छ भनेको त म छुट्याउन सक्छु भनेको त होइन नि मैले त भनेको थिएँ प्रमाण छ तर तपाईँ हामी सबैजना मिलेपछि छुट्याउन सक्छौँ मात्रै पो भनेको त मैले भनेर महादेवले भनिरहेका हुन्छन् अनि त साले फटा त अघि चाहिँ मसँग प्रमाण छ कान्छीलाई छुट्याउने भनेर भनिस् अहिले चाहिँ यस्तो कुरा गर्छस् भनेपछि प्रियाले भनिरहेकी हुन्छन् सागर यसले त जस जसलाई दुःख पर्छ त्यस्तै यसकोमा गएर पहिला मलाई पनि त्यस्तो पर्दाखेरि यसले यस्तै गरेको थियो भनेर भनिरहेका हुन्छन् त्यतिकैमा सागर र कान्छीको छोरी भने कान्छीलाई खाना पुर्याउन जान्छन् त्यहाँबाट माधे र प्रिया भने घरतर्फ जान्छन् प्रियाले उता लगेर महादेवलाई धेरै कुरा गरिरहेकी हुन्छन्
तैले मलाई फसाउन खोजिरहेको थिइस होइन। एक सेकेन्ड म ढिलो आएको भए तैँले मलाई फसाइसक्थिस् होइन। मैले त्यत्रो पैसा दिएर तँलाई मैले यो गर भनेर भनेको थिएँ, तर आज उल्टै काम गरिरहेको थिइस् होइन भनेर भनिरहेकी हुन्छिन्। उता कान्छीको भाइ वा कान्छाले भने घरमा धेरै तनाव दिइरहेका हुन्छन्। कान्छा घरबाट कसैले थाहा नदिकन फुत्त निस्केर हिँडिरहेका हुन्छन्। यता कान्छाको आमा भने तनाव हुन्छ, कहाँ गए, कता गए, के भयो होला भनेर। आफ्नो छोराछोरी ठुलो भए पनि छोराछोरी सानै लाग्छ, माया लाग्छ बिचरा। कान्छाको आमाले कान्छालाई यति धेरै माया गर्छन्, तर कान्छा भने भाङ्गिएर बटारिएर हिँडिरहेका हुन्छन्। तरुणीको माया जालमा फसेपछि, निशुको माया जालमा फसेपछि त्यहाँबाट जान्छन् र उता जङ्गलमा भौतारिएर हिँडिरहेका हुन्छन्। निशुलाई पर्खिरहेका हुन्छन्, निशुसँग भेट्ने कुरा मिलाएका हुन्छन्। त्यतिकैमा यता कान्छाको दाजु पनि त्यहाँ कान्छालाई खोज्न जान्छन् र कान्छालाई जङ्गलमा भौतारिरहेको भेटेपछि च्याप्पै समाएर, होइन कान्छा यहाँ जङ्गलमा एक्लै के त के गर्दैछस्, घरमा हिँड भनेर उता आमा तनावले खपिन सक्नु भएको छ आमालाई। छोरा कान्छा कता गयो, कहाँ गयो भनेर चिन्ताले सताइरहेको छ। तर तिमीलाई चाहिँ अलिकति पनि दयामाया छैन है आमाप्रतिको। आमाहरूले त्यति दुःख गरेर हुर्काउनु भयो, अहिले उमेर पुग्यो, अहिले त यस्तो कुरा गर्छस् होइन आमासँग भनेर भनिरहेका हुन्छन्। त्यतिकैमा मलाई जहीँ जे गरे पनि जसो गरे पनि मलाई चाहिँ गरी खान नदिने भयो, बरु अहिले मलाई यहीँ मारिदिए हुन्छ भनेर कान्छाले भनिरहेका हुन्छन्। त्यहाँबाट कान्छाले धकेल्दै घरमा लान लागिरहेको बेला उता निशु पनि आउँदै हुन्छन् र निशुले कान्छालाई धकेल्दै लगेको देखेपछि निशुले भनिरहेको हुन्छ, ला मेरो कान्छालाई अब धेरै कुट्छ होला, मेरो कान्छालाई अब फोन गर्यो भने पनि फोन उठाउँदैन होला, म म्यासेज छोडिराख्छु भनेर निशु त्यहाँबाट घर फर्किन्छन्। यता प्रियाले भने माधेलाई फकाएर धेरै कुराहरू लगाएर सागरको घरमा आएका हुन्छन्। सागरको घरमा बसिरहेका हुन्छन्। सागर भने उता कान्छीलाई खाना पुर्याएर सागर र छोरी फर्किँदै हुन्छन्। सागरलाई भने सहरबाट उता माने बाबरीले फोन गरिरहेका हुन्छन्। बाबरीले दुई घन्टी लगाएपछि पनि सागरले नउठाएपछि बाबरले सोचिरहेका हुन्छन्, मानेले मैले धेरै ठुलो राम्रो आइडिया रचेको छु भनेर भनेको थियो, जसरी भए पनि त्यसलाई फसाउनु पर्छ भनेर भनेको थियो, तर आज कान्छीलाई जेल पठाएर छोड्यो होइन, हाम्रो पैसा कमाउने बाटोहरू सबै यो मानेले गर्दा चकनाचुर भयो, यो मानेले किन यस्तो गरेछ, जेल पठाएछ, अब हामीले पैसा पाउनको लागि कान्छीलाई जसरी भए पनि छुट्याउनु पर्छ भनेर बाबरले सो कुराहरू सोचिरहेका हुन्छन्। दुईजना कुरा गरिरहेका हुन्छन् बाबरको साथीसँग। तर यता सागर भने घरमा आउँदै हुन्छन्। घरमा आउँदाखेरि त यता प्रिया र माधे घरमा बसिरहेको देखेपछि सागरले भनिरहेका हुन्छन्, होइन माधे त किन यहाँ घरमा आइस, यहाँ घरमा आउँदैन आइछ भनेको होइन, मैले के खोज्न आइस यहाँनिर भन्न थालेपछि उता प्रियाले भनिरहेकी हुन्छन्, सागर सर हामीले कान्छीलाई छुट्याउने धेरै ठुलो प्रमाणहरू मैले राखेको छु, कान्छीलाई जसरी भए पनि छुट्याउनु पर्छ भनेर भनिरहेकी हुन्छन् र सागरलाई देखाउँछिन्, तपाईँले यो प्रमाण हेर्नुहोस्, यो कसले कान्छीलाई कसरी फसाएको रहेछ भनेर, को निर्दोष छ को दोषी छ भनेर यो भिडियो हेरेपछि बल्ल थाहा हुन्छ भनेर
प्रियाले देखाइरहेकी हुन्छिन् र सागरले त्यो भिडियो पुरा हेरेपछि कान्छीलाई दुध खुवाएर बेहोस बनाएपछि बनाएर महादेवसँग सँगै सुताएको रहेछ सबै कुराहरू थाहा पाएपछि सागरले माने भनेर कराइरहेका हुन्छन्। त्यतिकैमा यो एपिसोड सकिन्छ भने अर्को एपिसोडमा अब के माने मात्रै जेल जान्छ होला त, र मानेलाई सपोर्ट गर्ने प्रिया र माथे पनि जेल जान्छन् कि के हुन्छ होला, यो जानकारी थाहा पाउनको लागि अर्को एपिसोडमा अर्कै जानकारी लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोला, हस्त।